नमस्कार सबै साथीहरूलाई। द सेलिब्रेसन कोएड स्कुल कलेजले 2 दिने अनलाइन भर्चुअल ट्रेनिङ सम्पूर्ण टिचर साथीहरूलाई दिने क्रममा आज हामी दोस्रो दिनको अन्तिम सेसनमा आइसक्यो। लिनक्स सफ्टवेयरलाई प्रयोग गरेर पीडीएफ फाइलहरू बनाउँदै सीबी कसरी बनाउने, पावरहरू कस्तो बनाउने, इक्वेसन्सहरू कसरी राख्ने, फिजिक्सदेखि लिएर म्याथमेटिकल टर्महरू सहितको प्रेजेन्टेसन आज हामी फिजिक्स डिपार्टमेन्टबाट विश्वेश्वर आचार्य सरबाट लिन गइरहेका छौँ। म सम्पूर्ण आदरणीय साथीहरूलाई राम्रोसँग हेरिदिनु होला र तपाईँहरूलाई केही जिज्ञासा भएमा डाइरेक्ट तपाईँहरूले माइक अन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र विलम्ब नगरिकन म अबको सेसन जुन चाहिँ आज फाइनल सेसन छ र यो फाइनल सेसनलाई अगाडि बढाउनको लागि विश्वेश्वर आचार्य सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सागर सर धन्यवाद। सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। म चाहिँ सेलिब्रेसन कलेजमा +2 स्थापना भइसकेपछि 2 मन्थ पछि, कलेज स्थापना भएको 2 मन्थ पछि चाहिँ म कलेजमा निरन्तर लागि परेको छु, अहिलेसम्म पढाइराखेको छु। अनि आज चाहिँ म यो लिनक्सको बारेमा थोरै नलेज, मसँग भएको नलेजहरू सेयर गर्न चाहन्छु। अब यो त्यति धेरै, अब भर्खर तपाईँहरू हायर लेभलमा पढ्दै जानुहुन्छ भने तपाईँहरूलाई एकदम युजफुल हो। लोवर लेभलमा यत्तिकै छोड्नुभयो भने त माथितिर खासै प्रयोग हुँदैन। तर पनि हायर लेभलमा तपाईँ जानुभयो भने पछि पेपरहरू निकाल्न, अब इन्टरनेसनल लाइब्रेरीहरूमा अब सबै यही लिनक्स सफ्टवेयरै युज हुन्छ। जस्तो तपाईँले अहिले विन्डो इन्स्टल गर्नुभएको छ, अब अहिले त सबैकोमा लिनक्स अपरेटिङ सिस्टम इन्स्टल भएको छैन, तर पनि म यहाँहरूले अनलाइनमा केही वेबसाइट छन्, त्यो वेबसाइटबाट हामीले लिनक्सलाई सिमिलरली चलाउन सक्छौँ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने पछि म कुनै दिन हामी कम्प्युटरमै इन्स्टल गर्न पनि सक्छौँ। तपाईँले यहाँ म अब स्क्रिन सेयर गर्दैछु। यो लिनक्स भनेको एकदम फ्री सोर्स पनि हो। यो यसमा भाइरस फ्री हो, यसमा भाइरस पनि लाग्दैन। जस्तो विन्डोमा चाहिँ कहिले नोटिफिकेसन आउने, कहिले अपडेट गर भन्ने, त्यो चाहिँ केही प्रब्लम आउँदैन है। अब यसमा तपाईँले म जस्ट बाहिरको देखाउन चाहन्छु, बाहिर कस्तो देखिन्छ भन्दाखेरि यो लिनक्सको विन्डो हेर्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा। इज माई स्क्रिन भिजिबल सागर सर? Yes, sir. Yes, it is very clear. ओके, यो लिनक्स अपरेटिङ सिस्टमको विन्डो हो। अब यसमा चाहिँ हामीले जे गर्छौँ, जस्तो ब्राउजरहरू चाहिँ तपाईँले चलाउन पाउनुहुन्छ यत्तिकै, यो हामीले विन्डोमा पनि चलाउँछौँ। तर अरू केही कुरा गर्नु पर्यो भने सबै यहाँ एउटा टर्मिनल भन्ने हुन्छ, यो टर्मिनलमा सब कोडिङ गरेर हामीले चलाउँछौँ। अब यो सबैको कम्प्युटरमा इन्स्टल नभएको हुनाले मैले चाहिँ यसलाई त्यति फोकस गरिनँ अहिले तत्काललाई, हामी पछि चाहियो भने गर्छौँ पछि नै। आज चाहिँ म बेसिकल्ली एउटा सुरुमा सबैले काम लाग्ने, सबै टिचर्सहरूलाई काम लाग्ने चाहिँ सिबी बनाउनको लागि, जस्तो हाम्रो कोही एप्लाई गर्नुपर्ने हुन्छ त्यो फर्स्टमा त्यो सिकाउँछु। अनि सेकेन्डमा चाहिँ हाम्रो म्याथमेटिकल इक्वेसनहरू कसरी स्लाइड्सहरू बनाउने त्योहरू म यसमा देखाउन चाहन्छु। म तपाईँहरूलाई एउटा स्याम्पल देखाउन चाहन्छु। यो मैले अहिले क्लास 12मा पढाइराखेका फिजिक्सको स्लाइड्सहरू, अब मैले सब यो लिनक्स अपरेटिङ सिस्टममा कोडबाट टाइप गरेर सबै बनाएको। अब मलाई चाहिँ एकदम यो उता विन्डोमा तपाईँहरूले स्लाइड बनाउने भन्दा मलाई चाहिँ एकदम सजिलो लाग्छ। अब बानी पर्र होला, तर सुरुमा चाहिँ एकदम झ्याउ लाग्छ। सुरुमा मलाई बानी पर्न 1-2 हप्ता लाग्यो। कोडहरू हुन्छ, एकदम कोडहरू हुन्छ, त्यो कोडहरू टाइप गर्नु पर्यो, कलरहरू मिलाउनु पर्यो, त्यसले गर्दाखेरि अलिक टाइम लाग्ने भएको हुनाले सुरुमा अलिक गाह्रो हुन्छ, पछि चाहिँ एकदम आकर्षकै हुन्छ है स्लाइडहरू। अब मैले यसै गरी अहिले +2 को मैले अर्को कलेजमा पनि म इन्भल्भ छु। यो जताततै पढाउँदाखेरि मैले यो लिनक्सबाटै स्लाइड्सहरू बनाएको छु। ओके, अब ढिला नगरिकन जाउँ यो सिबी बनाउनतिर। सबैजना आफ्नो ल्यापटपमा ट्याबमा चाहिँ overleaf.com भनेर जानु त, OVERLEAF overleaf.com। केही प्रब्लम भए मलाई रोक्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले स्लाइडमा राखेको छु, गो टु www.overleaf.com। overleaf.com मा जानुभयो भने यस्तो स्क्रिन देखिन्छ होला। कसैले बिचमा रेस्पोन्स दिनुभयो भने अझै राम्रो हुन्छ है, आयो भनेर भन्नुभयो भने अगाडि बढ्न सजिलो हुन्छ। overleaf.com मा जानुहोस्। भएको छ, मलाई एकजना सर एकजना म्यामले रेस्पोन्स दिनु त। OVERLEAF overleaf.com। यस सर। ओके, यो ओभरलिफमा गइसकेपछि म्यामहरुको पनि भएको छ होला। यो सिबी बनाउन चाहिँ सबैले सिक्दा हुन्छ है, यसमा चाहिँ यो फ्रुटफुल नै छ। अब तपाईले यो overleaf.com मा गइसकेपछि सिलेक्ट लगइन विथ गुगल भनेर सिलेक्ट गर्नु। यहाँ लगइन विथ गुगल गर्नुस्। कसैलाई भएको छैन भने एकछिन वेट गर्न सक्नुहुन्छ। overleaf.com मा लगइन विथ गुगल गर्नु।
अब यो सबै कोडहरू चाहिँ हामीले यो वेबसाइट मार्फत गर्छौँ है। यो सिस्टम सबैको कम्प्युटरमा इन्स्टल नभएको हुनाले हामीले यसबाट गर्छौँ। लगइन विथ गुगल गर्नुभयो, गरिसकेपछि तपाईँले कस्तो स्क्रिन आयो? यस्तो स्क्रिन आयो, न्यू प्रोजेक्टवाला स्क्रिन आयो कि आएन भन्नु त? यो overleaf.com मा गइसकेपछि यस्तो न्यू प्रोजेक्टवाला स्क्रिन आयो कि आएन? तपाईँले जब साइन इन गर्नुभयो, साइन इन गरिसकेपछि एक्सक्युज मी सर, एकचोटि फर्स्टै भनिदिनु न। ओके ओके म्याम, हजुर फर्स्टमा overleaf.com मा जानुस्, www.overleaf overleaf.com। overleaf.com गइसकेपछि हजुरको यस्तो स्क्रिन आउँछ। म्याम आएपछि आयो भन्नु ल। overleaf.com। Sir, what are we doing here, sir? यसमा के गर्दियौ हामीले? हामी आज फर्स्टमा सिबी बनाउन, सबै टिचरहरूको लागि एउटा सिबी बनाउनको लागि हामी सिक्दैछौँ। यो लिनक्सको कोडहरू चाहिँ यसमै हुन्छ। हाम्रो सबैको कम्प्युटरमा लिनक्स इन्स्टल नभएको हुनाले हामीले चाहिँ अहिले सिबी बनाउँदैछौँ है सर। सर म चाहिँ लिनक्स सहित रेडी थिएँ। हजुर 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 आवाज बुझिएन। म चाहिँ लिनक्स सहित रेडी थिएँ कि यहाँ। ए तपाईँ चाहिँ अहिले ब्राउजरमा जानुहोस् न, गुगल क्रोम अथवा मोजिला फायरफक्सबाट तपाईँ जान सक्नुहुन्छ। ओके, यो सिलेक्ट लगइन विथ गुगल गरिसकेपछि सबैजनाको यस्तो स्क्रिन आयो, न्यू प्रोजेक्टवाला स्क्रिन देखियो। देखिएन नि। त्यो लगइन विथ गुगल गर्नुभयो म्याम? यो लगइन विथ गुगल जस्तो यस्तो स्क्रिन आएको होला। यस्तो स्क्रिन आइसकेपछि लगइन लगइन विथ गुगल गरे अनि फेरि यसको इमेल र पासवर्ड मागिरहेछ। हजुर इमेल लगइन छैन होला, इमेल र पासवर्ड हाल्नु पर्यो। गुगल लगइन, गुगल आइडी बनाउनु भएको छ कि छैन? गुगल आइडी त छ। त्यो गुगल आइडी हाल्नु त, आइडी र पासवर्ड। एक्सक्युज मी सर, रजिस्टर युजिङ गुगल भनेर चाहिँ त्यसमै गर्ने हो? हुन्छ, रजिस्टर युजिङ गुगल गर्दिनु है त म्याम। रजिस्टर युजिङ गुगल गर्नु, त्यो गरिसकेपछि यो स्क्रिन आएपछि भन्नु, उत्तिखेर भन्छ यति स्क्रिनसम्म प्रब्लम हो, त्यसपछि एकदम सजिलो छ है। यो न्यू प्रोजेक्टवाला स्क्रिन देखियो कि देखिएन मलाई भन्नु है आएपछि। सो मेरो त क्रिएट फर्स्ट प्रोजेक्टमा गयो त। क्रिएट फर्स्ट प्रोजेक्ट भन्दा यस्तो न्यू प्रोजेक्ट गरिसकेपछि क्रिएट फर्स्ट प्रोजेक्ट गर्नुभयो। यस्तो न्यू प्रोजेक्ट नै मेरो त्यस्तो केही नै आएन। मेरो चाहिँ डाइरेक्ट वेलकम टु ओभरलिफ आयो, त्यसपछि क्रिएट फर्स्ट प्रोजेक्ट आयो। यस सेम सर, मेरो पनि त्यही आयो। मैले क्रिएट फर्स्ट प्रोजेक्टमा गरे भने चाहिँ हजुरको त्यो न्यू प्रोजेक्टमा जस्तो अप्सन आउँछ, ब्ल्याङ्क प्रोजेक्ट, एक्जाम्पल प्रोजेक्ट भनेर। त्यसमा क्रिएट न्यू प्रोजेक्टमा क्लिक गरिदिनुहोस् भाइ है त। क्रिएट न्यू प्रोजेक्टमा क्लिक गर्नु। ओके, ओभरलिफ प्रोजेक्ट। ओके, क्रिएट न्यू प्रोजेक्ट गरिसकेपछि यो न्यू प्रोजेक्टमा यस्तो आयो कि आएन हेर्नु त। यहाँ ब्ल्याङ्क प्रोजेक्ट, इक्जाम्पल प्रोजेक्ट, अपलोड प्रोजेक्ट, इम्पोर्ट फ्रम गिटहब, बुक, फर्मेट लेटर, एकाडेमिक जर्नल, रिज्युम, सिबी, यहाँ प्रोजेक्टहरू छ तल। यस्तो देखियो कि देखियो है? हजुर देखियो सर। कसैको अझै बाँकी छ भन्नु त? एक्सक्युज मी सर, हजुर हजुर मेरो त फर्स्टमा त्यो के अरे overleaf.com के अरे क्लिक गर्दाखेरि त्यो अर्कै खालको पेज पो खुल्यो त। त्यस्तो तपाईँले देखाएको जस्तो पेजै खुलेन। खुलेन? यस गर्नु न, हजुरले स्क्रिन सेयर गर्न सक्नुहुन्छ म्याम? हजुर सक्छु। ओके, हजुर मोबाइलमा फरक आएको जस्तो छ सर अलिकति। हजुर हजुर मोबाइलमा अलिकति फरक आएको जस्तो छ, तर कुरो एउटै होला। मोबाइलमा होइन, मैले ल्यापटपमै गरिरहेको छु। ल म्याम हजुरले स्क्रिन सेयर गर्नु त। म्यामले स्क्रिन सेयर गर्दै हुनुहुन्छ? भएको छैन है? सर एकचोटि म देखाउँ है मेरो यो के रहेछ? ओके ओके ओके, स्क्रिन सेयर। सर हामीले ब्ल्याङ्क प्रोजेक्ट गर्ने हो? हजुर ब्ल्याङ्क प्रोजेक्ट गर्नु। पहिला यहाँ सबै म्यामहरूको पनि त्यहाँ भन्दै हुनुहुन्छ, स्क्रिन सेयर गर्छु भन्दै हुनुहुन्थ्यो।
म्यामले सर यो हो कि होइन? पर्ने है ल ओके हो गुड है ल सबैले यहाँसम्म हेर्नु त यो लगइन विथ ओभरलिप आयो अब हजुरले लगइन विथ गुगल क्लिक गर्नुहोस् त त्यहाँ तल लगइन विथ गुगल छ नि त्यहाँ तल हेर्नु त तल जानुहोस् त माउस पोइन्टर चलाउनु त हजुरको त्यहाँ लगइन विथ यर इमेल भन्दा पनि तल लगइन विथ यर गुगल छ त हेर्नु त लगइन विथ आइई अनि लगइन विथ गुगल सेकेन्ड अप्सन तलपट्टिको यो हो सर? हजुरको माउस पोइन्टर चाहिँ देखिया छैन त्यहाँ लगइन विथ गुगल लेखेको छ नि जी लेखेको हेर्नु त लगइन विथ गुगल मेरो आई प्रब्लम पनि भयो सर एकदम मसिनो देख्छु हजुर हजुर त्यही त्यहाँ भएर लगइन विथ गुगल दोस्रो अप्सन फेरि ट्राई गर्छु। ओके हजुरले त्यहाँ लगइन विथ गुगल क्लिक गर्न सक्नुहुन्छ मुरारी सरले केही भन्दै हुनुहुन्छ हस् सर त्यसपछि के आउँछ ओके त्यसपछि हो अकाउन्ट मार्क्स हो गुगल चुज भनेर हजुर गुगल चुज गर्नुहोस् सर त्यसमा आफ्नो इमेल चुज गर्ने हो हजुर इमेल आइडी चुज गर्नु लगइन विथ गुगल गरिसकेपछि आफ्नो इमेल आइडी चुज गर्ने ओके यहाँ मैले राखेको छु है लगइन विथ गुगल आउँछ यसमा क्लिक सर यसमा क्लिक गर्नुभयो अनि लगइन विथ गुगल गर्नुभयो है सर अनि सिलेक्ट अथवा क्रिएट प्रोजेक्ट गर्नुभयो त्यहाँ अब क्रिएट प्रोजेक्ट आएको होला खै कहाँ छ त्यही आयो फेरि मैले के अरे उ गर्दाखेरिमा हजुर फेरि त्यही आयो त ल सरले स्क्रिन प्रेजेन्ट गर्नु नि त म सरकैबाट भनिदिन्छु सरले स्क्रिन प्रेजेन्ट गर्न त आज सिबी बनाउन मात्र सिकिन्छ जस्तो छ धेरै कुराहरू छ सिक्नुपर्ने त सबैलाई हुन्छ सर हुन्छ यही पनि इनफ हुन्छ ओके ओके मुरारी सर यु क्यान प्रेजेन्ट योर स्क्रिन ल ल हजुरले ओके यस्तो आयो अब त्यहाँ हेर्नु त तलपट्टि लगइन विथ गुगल छ तल तल त्यो क्लिक गर्नु सर यो होइन सेकेन्ड हो हजुर हजुर त्यही त अहिले आइसक्यो हो त्यो भन्नु है आउँदैछ लोडिङ हुँदैछ लोडिङ हुँदैछ सर अब हजुरको इमेल युज हुने एउटा इमेल सिलेक्ट गर्नु फर्स्टको हो एउटा इमेल सिलेक्ट गर्नु माथि फर्स्टमा होला गरिसकेँ लोड हुँदैछ सर फेरि त्यही आयो कि किन त्यस्तो प्रब्लम भयो त्यस्तो नहुनु पर्ने त लगइन विथ रजिस्टरमा जानु त सर रजिस्टरमा जानु त एकचोटि मुरारी सर रजिस्टरमा माथि माथि हो त्यो हो त्यहाँ अब चाहिँ रजिस्टर विथ गुगल गर्नु त रजिस्टर युजिङ गुगल तल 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 हो अब आउँछ सर त्यसले लग आउट गरिसकेको भएर त्यो प्रब्लम भयो कि सरको लग आउट पनि छैन अब चोइस गर्ने अब इमेल सिलेक्ट गर्नु हजुर ओके क्रिएट फर्स्ट प्रोजेक्ट गर्नु सर क्रिएट फर्स्ट प्रोजेक्ट गर्नु अब क्रिएट फर्स्ट प्रोजेक्टमा त्यहाँ तल जानु त सर अझै तलपट्टि हेर्दै जानु त त्यहाँ ब्ल्याङ्क इक्जाम्पल अझै तल छ त्यहाँ हेर्नु त सबैजनाले त्यही गर्नु है यो क्रिएट प्रोजेक्ट पछि हाम्रो त्यो प्रोजेक्टमा रिज्युम सिभी भन्ने छ कसैको आएको छैन भने भन्नु यो रिज्युम सिभीमा चाहिँ सिलेक्ट गर्नु सबैजनाले तलपट्टि छ हेर्नु त आरइएसयुएमई सिभी त्यो मात्र यहाँबाट हामीले हजुर हजुर भएको छैन भने भन्नु है सबैजनाले ओके अब हामीले कस्तो स्टाइलको सिभी बनाउने हामीले सिभी चाहिँ कस्तो स्टाइलको बनाउने सर तल तल जाँदै जानु त हामीले एउटा सिभी सिलेक्ट गर्छौँ अझै तल जानु यहाँ टन्नै सिभी हुन्छ तपाईँको हामीले यहाँ अब यहाँ सेकेन्ड 2 क्लिक गर्नु छ तलपट्टि 2
अब यहाँ माथि एउटा फर्मेट सिलेक्ट गर्दा पनि हुन्छ क्लिक गर्नु सर ओके अब यहाँ पनि लोड हुँदैछ त्यहाँ हेर्नु त एउटा कुनै हामीले हजुरलाई मन परेको एउटा सिबी रोज्नु सर ल एउटा माथिपट्टि अब त्यहाँ टन्नै हुन्छ हजुरलाई मन परेको एउटा सिबी रोज्नु सर अझ सबैभन्दा छोटो चाहिँ हुन्छ हुन्छ सर त्यसलाई गरे पनि हुन्छ यो किन आएको छैन सर ब्याक गर्नु त एकपटक ब्याक गर्नु त अलि सानो गर्दा ठिक होला त्यही त यो यसको तलतिर छ हेर्नु त हजुरले क्लिक गरेको तलतिरपट्टि छ होला हजुर यो क्लिक गर्नु त हजुर ल सानो यसमा यहाँ सबैजनाको आएको छ अरू सर म्यामहरूले पनि आएको छैन भने भन्नु है ल यस्तो स्क्रिन आयो कीर्तन सर रवि ठीक छ आयो सर ओके रेणुका म्याम पनि आएको छ हजुर आयो सर ओके यस्तो आइसकेपछि सबैजनाले यहाँ ओपन एज टेम्प्लेट मुरारी सर हजुरले पनि त्यो क्लिक गर्नु ओपन एज टेम्प्लेट ओपन एज टेम्प्लेटमा क्लिक गर्नु पर्यो अब यसको फाइदा चाहिँ के हो भन्दाखेरि कहिले हामीले हतारमा सिभी बनाउनु पर्ने हुन्छ लाइन फोटोहरू राख्नलाई अब त्यो एकदम टाइम लाग्छ नि त अब यहाँ यो त सबभन्दा सानो सिभी रोजेको छौँ हामीले अब अरू प्रोजेक्ट बुकहरू लेख्नलाई एउटा फर्मेट फन्टहरू एकदम मिलेको हेडिङहरू एकदम सजिलो हुन्छ यसमा सरको लोडिङ हुँदैछ ओके यहाँ है अब यो खोलिसकेपछि यहाँ डिफ्रेन्ट कोडहरू छ केही नचलाउनुहोस् हजुरहरूले केही नचलाउनु मुरारी हजुर थोरै तल स्क्रल गर्दै जानुहोस् त यहाँ कोडहरू आएको छ सबैकोमा लेफ्टतिर थोरै स्क्रल गर्दै जानु पर्नु है एकछिन त्यहाँ अझै तल जानु त सर अझै तल अझै तल मैले अलि सानो देखिरहेको छु यहाँबाट म रेज्युम सिभी त्यहाँ हजुर सर के हुन्छ भन्नु त यहाँ मैले त्यो लाइन नम्बर अलिक सानो देखेँ मैले यहाँ मेरैमा खोलेर हेर्दैछु सर एकछिन है वेट फर अ व्हाइल म लाइन नम्बर भनिदिन्छु सिधै हजुरहरूले अरू केही चलाउनु पर्दैन त्यहाँ ओके लाइन नम्बर 102 मा हेर्नु त सर 902 मा हेर्नु त त्यहाँ माई नेम छ माई नेमको ठाउँमा हजुरले के हान्दिनु भन्दाखेरि अरू केही नचलाउनु त्यो ब्राकेटहरू पनि केही नचलाइदिनु त्यो ब्राकेट भित्रपट्टि माइकेल एओला है के छ नि हेर्नु त ब्राकेटमा त्यो हटाइदिएर हजुरको नाम हान्नु त ब्राकेट नचलाउनु है सर त्यो पछाडिको हटाइदिनु ए देखि आयोला भन्ने के छ ओके त्यो अब तलतिरपट्टि हजुरले के लेख्न सक्नु त करिकुलम भिटे हाम्रो सिबी भइहाल्यो अब थोरै तल जानु सर थोरै तल जानु है अब त्यहाँ भनेको छ हेर्नु त यतापट्टि राइट साइडमा अब त्यही रोकिनु सर एकछिन यहाँ राइट साइडमा पर्सनल डिटेल्सहरू लेखाएको छ हामीले त्यस्तै निकाल्नु पर्यो यहाँ पनि पर्सनल डिटेल्स छ 109 लाइनमा अब हामीले त्यसलाई नचलाउने त्यहाँ तलतिरपट्टि हजुरले पर्सनल इन्ट्री बर्थ भन्ने छ हेर्नु त सर 111 मा त्यो बर्थको ठाउँमा सेप्टेम्बर 12 छ भने हजुरले एउटा डेट अफ बर्थ हान्दिँदा हुन्छ र्यान्डम जति हाने पनि हुन्छ आफ्नो ट्रु हाने पनि केही भएन सर सर 109 मा के गर्ने 109 मा पर्सनल डिटेल्स छ त्यसलाई केही चलाउनु परेन 111 मा हेर्नु त लाइन नम्बर 111 मा हेर्नुभयो 109 लाई नचलाउनु है म्याम एक्सक्युज मी सर हजुर मेरो त 103 सम्म मात्रै छ त्यो अनि 102 मा त्यो नेमहरु भन्नुभएको थियो त्यो चाहिँ आएन त मेरो फेरि माई नेम भन्ने आएको छैन त्यहाँ हेर्नु त माई नेम भन्ने कतै अरु लाइनमा आएको छ कि जम्मा 103 तपाईहरुको त अब टन्नै देखिरहेछ कति 126 कति सम्म देखिरहेछ यहाँ पेजमा मेरो चाहिँ 103 सम्म छ अनि माई नेमहरु पनि देखिन
म यसो गर्छु नि त, हजुरकोमा आउनु पर्ने हो। हजुरको अर्को क्लिक भयो कि यहाँ सरको गरौँ, एकपटक हेरिदिनु। यो भिडियो पनि हुन्छ, युट्युबमा पनि छ भिडियो, पहिला पनि मैले सिकाएको थिएँ। पछि म हजुरको प्रेजेन्ट गराउँछु नि त, हुन्न? हुन्छ हुन्छ। ओके ल, यो पर्सनल इन्ट्री हान्दै हुनुहुन्छ सरले। अब तलतिरपट्टि एड्रेस छ हेर्नु त सर, मुरारी सर 112 मा एड्रेस पनि एउटा हान्दिनु। ब्राकेटहरू केही नचलाउने, जे छ त्यति मात्र चलाउने। त्यहाँ नेपाली राख्दिनु सर, नेपाली। ओके, नेपाली फन्ट चाहिँ सपोर्ट गर्छ, गर्नुपर्ने हो। हेर्नु त, ट्राई गर्नु त ल। ओके, गर्दो रहेछ ल। गोकर्णेश्वर। अब यसो गरौँ है, अब अरू बाँकी कुराहरू जस्तो मैले अब यसलाई थोरै सर्ट गरौँ, अरू म्यामहरूको पनि प्र्याक्टिस गर्नुहुन्छ। सरलाई चाहिँ अब म के सिकाउँछु भन्दाखेरि, यो फोटो छ नि, यो फोटो चाहिँ सरको राख्नु पर्यो। सरको कम्प्युटरमा फोटो छ सर, कहाँ छ हजुरलाई थाहा छ? धेरै छ होला सरको। यसो गर्नु त, त्यो लाइन अब तलको चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि, यो एजुकेसनहरू सबै छ, त्यही अरू केही नचलाउने, त्यहाँ जे लेखेको छ रिप्लेस गरिदिने, ब्राकेटको मात्र। बुझ्नुभयो म्यामहरू, सरहरूले? ब्राकेट। यस सर, यस। बुझियो सर, सबै बुझियो। ओके, ब्राकेटको मात्र चेन्ज गर्ने, अरू चेन्ज नगर्ने। अब के गर्नु भन्दाखेरि सर, हजुर हजुर, प्लस 2 3 4 भन्ने के हो? त्यो उहाँको कोड लेखाएको, आफ्नो कन्ट्री कोड हाल्नै पर्छ? नहाले पनि हुन्छ। फोन नम्बर हजुरले जे लेख्ने त्यही, अब मोबाइल नम्बर मात्र हाल्ने, केही फरक पर्दैन सर। 977 नेपालको कोड हाल्नु न। 977 कोड हाने पनि भयो। अब त्यहाँ डिफ्रेन्ट ठुलो ठुलो सिबीहरू छ, जस्तो तपाईँहरूलाई मन लाग्छ त्यो टाइपको गराउनु पर्यो है। ओके, अब यसो गरौँ सर, यसलाई चाहिँ त्यत्तिकै छोडिदिउँ। हजुरले अब यसलाई पछि घरमा गर्न सकिन्छ सबैजनाले। हजुरले अब म फोटो राख्न सिकाउँछु सर, हुन्छ? अब त्यहाँ लाइन नम्बर 100 मा छ नि, हेर्नु त, लाइन नम्बर 100 मा हामीले चेन्ज गर्नुपर्ने छ त्यहाँ। अब यसो गर्नु, त्यो लाइन नम्बर 100 मा mic.jpg लेखा छ नि, MIKE mic.jpg लेखा छ नि सर। त्यो mic.jpg को ठाउँमा हामीले अब हजुरको फोटो राख्नुपर्ने छ। त्यो फोटो राख्नको लागि पहिला त्यहाँ लेफ्ट साइडमा टप एरो माथितिर फर्केको एरो छ, हेर्नु त, लेफ्ट साइडमा YAMI हैन, त्यता नै, अझै लेफ्टमा कतापट्टि YAMIN main.tex लेखेको माथितिरपट्टि हेर्नु त। यो बाहिर फर्केको? हजुर हजुर सर, हजुर हो। त्यहाँ क्लिक गर्नु त, त्यहाँबाट हामीले फोटोहरू अपलोड गर्ने हो। ल, हजुरको फोटो कहाँ छ? यहाँ सिलेक्ट फ्रम योर कम्प्युटर क्लिक गर्नु सर, यता सिलेक्ट फ्रम योर कम्प्युटर गरिदिनु त। सिलेक्ट फ्रम योर कम्प्युटर गर्नु। सर कहाँनिर छ रे सर त्यो फोटोको लागि? एकचोटि फेरि देखाइदिनु। YAMIN main.text छ लेफ्टमा, हेर्नु त। सरले एउटा फोटो रोज्दै राख्नु है। कीर्तन सर भेटियो? कीर्तन सर साउन्ड आएको छैन सर। YAMIN भन्नु भएन? YAMIN main.text को माथि र अप एरो छ। पर्खिनु है, यहाँ मैले उहरू त भेटेँ। यो भेटे सर, मेरोमा अर्कै रहेछ, टेक्स्ट वाइज भन्ने रहेछ। ओके, त मेन टेक्स्ट भन्दा माथितिरपट्टि छ है। सरलाई एउटा फोटो सिलेक्ट गर्नु त। ओके, त्यहाँ तलतिर रहेछ, हेर्नु त। त्यो 1263 एउटा त्यही गरे पनि हुन्छ। यो इमेजको नाम चाहिँ के छ हेर्नु त सर, यो चाहिँ ख्याल गर्नुपर्छ। img_1263.jpg छ है, अपलोडिङ हुँदैछ। ओके, हजुरले यही नाम यहाँ माथिपट्टि नै आइदिएको छ, यहाँ हेरेर क्यापिटल पनि मिलाउनु पर्यो। img_1263.jpg हान्दिनु। यो અહીં हजुरले अप एरो हान्नु भएको थियो नि, फोटो त्यही तलतिर लेखाएको छ नि, हेर्नु त। img भन्ने 100 लाइन नम्बर 100 मा गएर लेख्नु पर्यो। YAMIKE mic.jpg मा त्यो माइक हटाइदिनु त, mic.jpg नै हटाइदिनु, किनकि क्यापिटल छ त्यहाँ ब्राकेट भित्रको। ओके, अब त्यहाँ क्यापिटल आई कहाँ छ त्यो? त्यो नेपालीमा गयो सर। यहाँ छ हेर्नु त, यो YAMIN main.text मा छ नि, main.text भन्दा माथितिर के हजुरले फोटो सिलेक्ट गर्नु भएको थियो नि, यो हजुरको
हजुरको फोटोको नाम हो कि सर? त्योभन्दा माथितिर, अझै माथितिर सर लानु त माउस पोइन्टर, त्यो नाम हाल्नु पर्यो। आइएमजी हो। हजुर, यम भयो, यम हो सर। आइएमजी। अब त हजुरले त्यहाँ तलतिर आइसक्यो, क्लिक गर्दै हुन्छ। कहाँ आयो? त्यही हेर्नु त 100 को तलतिर त्यहाँ हिन्ट आइदिएको। हजुर, क्लिक गर्नु। अब आइदियो है। अब हजुरले के गर्नु भन्दाखेरि राइट साइडमा हामीले यसलाई पिडिएफमा आउँछ सिधै, राइट साइडमा रिकम्पाइल गरिदिनु। माथितिरपट्टि हेर्नु त रिकम्पाइल छ, तलतिर निलोमा, हरियोमा। ए अँ, त्यो क्लिक गर्नु। रिकम्पाइल क्लिक गर्नु सर। ल आउँदैछ, हेर्नु त आयो सर। अब मुरारी शर्मा आयो। ल अब हजुरले त्यहाँ त्यसलाई पिडिएफमा डाउनलोड गर्नुलाई रिकम्पाइलको साइडमा तलपट्टि फर्केको एरो छ, त्यसलाई क्लिक गरिसकेपछि हजुरको अब तलपट्टि पिडिएफ आयो। हेर्नु त लेफ्ट साइडमा तल देख्नुभयो सर? त्यसलाई क्लिक गर्नु यतापट्टि, अझ तल ट्याबको होइन गुगल ट्याबको तलपट्टि डाउनलोड बाटोमा डाउनलोड भएको ठाउँमा हेर्नु सर। यो त्यहाँ क्लिक गर्नु, नाम चाहिँ ऊ छ लोड हुँदैछ होला। हेर्नु त सरको अब यसरी आयो। ओके ल अब सरले प्रेजेन्टेसन अफ गर्नु। अब रेणुका म्यामले अन गर्नु त, हजुरको के प्रब्लम भएको थियो? सरले चाहिँ प्रेजेन्टेसन अफ गरिदिनु। म यो म्याथको इक्वेसनहरूको लागि हामी अब अहिले टाइम भयो भने म गराउँछु, नभए पछि गरौँला स्लाइड बनाउनको लागि त्यसबाट। एक्सक्युज मी सर, मेरो भयो होइन? हजुर हजुर, त्यो लामो त्यो लङ खालको त्यो छानेर चाहिँ नआएको रहेछ, यो अघि सरले नै छान्नु भएको, छानेपछि चाहिँ फेरि आयो त्यो होइन? हजुर त्यो लङ टाइपको छान्नुभयो भने पनि त्यसमा तलपट्टि हुन्छ जहाँ नाम छ नि, जे लेखाएको छ यतापट्टि पिडिएफमा, त्यही हेर्नुभयो भने लामोमा पनि भेटिन्छ है म्याम, राम्रोसँग हेऱ्यो भने। अथवा राम्रो रिलोड नभएर होला अरू। अनि अब त्यो फोटो हाल्ने उयसमा छ त्यो 100 उयसमा होइन, MIK माइक त्यो भएकोमा, अनि हजुर हजुर, चाहिँ कसरी अपलोड गर्नु पर्यो? एरोमा क्लिक गर्नु। हजुरले प्रेजेन्ट स्क्रिन गर्नु त। कीर्तन सरको भइरहेछ? के भएर प्रेजेन्ट नै भइरहेको छैन कि आज? किन प्रेजेन्ट हुनु के भएर अड्के? अरू कोही गर्न चाहनुहुन्छ भने भन्नु है, उहाँले सियरै हुँदैन के भयो? त्यहाँबाट सिकाउन सकिन्छ अरू सर म्यामहरू। सर मेरो चाहिँ खालि फोटोको उयसमा फोटो त्यो ओके, हाम्रो सागर सरले प्रेजेन्ट गर्नु भएको र सर यो फोटोमा मैले फोटो अपलोड गर्नलाई कहाँ जाने थियो सर? मैले यहाँ अघि हालिसकेको छु एउटा, तर त्यो कहाँबाट लाने हो त्यो? सर हजुर हजुर ल म यहाँ फोटो डाउनलोड पनि भइसकेको छ, तर त्यो फोटोको लोकेसन मैले भेटाएन कि यहाँ। ए अब तल जानुहोस् त, त्यो फाइल भेटिन्छ होला त्यही तलपट्टि पर्नु है। हजुर माथि नै होला सर, माथि नै होला, माथि नै त्यो एजुकेसन लेखेको नजिक नजिक हुनुपर्छ। ठ्याक्कै इन्क्लुड ग्राफिक 100 नम्बर हेर्नु नि सर, लाइन नम्बर 100 मा तल, यसमा 100 मा छ र? यसमा छैन, यहाँ राखेँ भर्खर मैले राखेँ, यो त नाम भर्खर यहाँ मैले भर्खर यहाँ चाहिँ भर्खर राखेको छु। हजुर हजुर, अब यहाँ फोटो राख्ने चाहिँ माथि रहेछ हेर्नु त, त्यो 20 लाइन नम्बर 20 मा हेर्नु सर। त्यहाँ न्यूको ठाउँमा न्यू हटाइदिएर, हजुर त्यो न्यू हटाइदिनु त, त्यहाँ 19 हाल्नुस् त। 19 अब त्यहाँ तल क्लिक गरिदिनु। ए अटोमेटिक डाउनलोड गरे आफै आउँदो रहेछ है? हजुर, अब मैले अरू त कहाँबाट जाने अब चाहिँ? रिकम्पाइल चाहिँ राइट साइडमा हरियो। हजुर ल आयो है, ल आयो, मेरै नाम आयो है सर। ल ओके सर, ल यसलाई डाउनलोड पिडिएफ डाउनलोड गरेँ यहाँ यसरी।
डाउनलोड गरिसकेँ। त्यसपछि डाउनलोड गरेर चिजलाई माथि राखेर हेर्यो अनि यहाँ यसलाई जुम गर्यो। मानौ मैले यो फोटो राखेको थिएँ अघि, ठ्याक्कै त्यही आयो भनेपछि अब हामीलाई मैले यो फोटो हालेको थिएँ अनि नाम मैले यसरी हालेको थिएँ, नम्बर यसरी राखेको थिएँ भनेपछि मिल्दो रहेछ। हो सर, अब यसरी हामीलाई सजिलो यो डिजाइनमा यो उता गएर फन्ट कोही बोल्ड कोही सानो गराउने कोही ठुलो गराउने त्यसलाई चाहिँ टेन्सन भएन सर। सिधै हाम्रो विदिन 5 मिनट्समा हामीले एउटा सिभी तयार पार्न सकियो। मेरो भयो सर। ओके, अरू कसैलाई केही प्रब्लम? सर फोटो अपलोड भयो है, के गर्ने थियो म ठ्याक्कै हेरेको थिइनँ क्या, अपलोड गर्दै थिएँ। ल अब तपाईँ हजुरको प्रेजेन्ट गर्नु त किर्तन सर। म सर अर्को डिभाइसबाट जोडिरहेछु कि। अब हजुरले रिकम्पाइल गर्नु नि सर, रिकम्पाइल। पस्ने म यहाँ इन्टायर सर स्क्रिन मेरो यो फोटो हाल्नु मलाई आएन कि, फोटो चाहिँ पस्ने मै देखाइदिँदैछु है, मै सेयर गर्दैछु। खाली फोटो हाल्ने देखाइदिनु त्यो। ओके, मेरो स्क्रिन देखिरहेछ म्याम? एक्सक्युज मी म्याम। यस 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 यस। ओके ओके, मैले म्याम यहाँ हेर्नु त, यो मेन डट टेक्स्ट माथितिर अपलोड भन्ने एरो छ, यस्तो छ हेर्नु त, देख्नुभयो म्याम? रेणुका म्यामले होला। हजुर हजुर सर हजुर। ओके ओके, यो एरोमा क्लिक गर्नुहोस्, अपलोड भनेर आउँछ, यस्तो आयो, क्लिक गर्नु त हजुरको। ए अपलोड, ओके हजुर आयो। आइसकेपछि सिलेक्ट फ्रम योर कम्प्युटर गर्नु। सिलेक्ट फ्रम कम्प्युटर, सिलेक्ट फ्रम योर कम्प्युटर गर्नु पर्यो। ओके सर। ओके, अब एउटा फोटो मैले सिलेक्ट गरेँ यहाँ, 1.png भन्ने रहेछ, यो मैले कोही जेपिजीमा हुन्छ 1.png भन्ने, यसरी आयो, यहाँनिर इमेज आयो। हजुरको पनि आयो कि आएन हेर्नु है, गर्दै जानु। हजुर आयो। अनि लाइन नम्बर 100 मा यहाँ mic.jpg भन्ने छ। मैले हजुर यहाँ चाहिँ यो इमेज छ नि, त्यो इमेजको नाम हान्दिनु, 1 हान्नेपछि सिधै यो इमेजको नाम यसरी आइदिन्छ, 1.png भनेर आयो म्याम। ए हजुर। यसलाई क्लिक गरिदिए भयो, आयो। हजुरको अर्कै फाइल नेम होला है, मेरो 1 छ भने हजुरको नाम होला जेपीजी होला। हजुर ओके, ओके, यस्तो भइसकेपछि यहाँ साइडमा रिकम्पाइल गरिदिनु म्याम। रिकम्पाइल, हजुर रिकम्पाइल गरिदिनु। ए रिकम्पाइल गरेपछि मैले राखेको फोटो यहाँ आइदियो, यसलाई हामीले ठुलो गराएर त हेर्न पनि मिल्छ। ओके आयो सर, थ्यांक यू। रिकम्पाइल गर्नुभयो? हजुर सर। अनि यहाँनिर यस्तो एरो आउँछ, यो मैले सानो गरेँ। ओके, पीडीएफ को लागि हैन? हजुर, हाँ, पीडीएफ डाउनलोड भयो यसरी। हुन्छ सर। अब पीडीएफ डाउनलोड भएपछि ओके, अब म थोरै टाइम छ हामीसँग, म स्लाइड बनाउनको लागि सिकाउँछु। स्लाइड चाहिँ अब स्टुडेन्टहरूलाई पढाउँदा पनि मैले यहीँबाट स्लाइडहरू युज गरेको छु। मेरो त कम्प्युटरमा सिस्टमै छ, मैले वेबसाइट युज गर्दिनँ, मैले सिस्टमबाटै युज गर्छु। हजुरहरूलाई अहिले सिस्टम इन्स्टल नभएको हुनाले मैले त्यहाँबाट कसरी स्लाइड बनाउने त्यसको बारेमा भन्छु। अनि यो स्लाइड बनाउनको लागि चाहिँ थोरै के छ भन्दाखेरि हाम्रो पहिले कोड चाहिँ यसले दिएको हुन्छ, त्यो कोडहरू आफूले कपी पेस्ट गरेर हालिदिन्छौँ सिधै। त्यो कोडहरू मैले अहिले हजुरहरूलाई मेसेन्जरमा पठाइदिन्छु, त्यो पठाइसकेपछि हजुरहरूले त्यहाँ सेभ गर्नुहोस् कम्प्युटरमा सेभ गरिसकेपछि त्यो सधैँलाई रहन्छ। एकपटक सेभ गरिसकेपछि त्यो कम्प्युटरमा सधैँलाई रहन्छ। त्यो सधैँलाई रहिरहेको प्रोजेक्ट चाहिँ हजुरहरूले युज गर्न सक्नुहुन्छ। त्यसको लागि अब के गरौँ भन्दाखेरि म यसलाई ब्याक गर्दैछु, सबैले ब्याक गरेर यो फर्स्ट पेजमा जानु होला, ओभरलिफको। जस्तो यो न्यू प्रोजेक्ट भन्ने थियो नि, त्यो न्यू प्रोजेक्ट आउने ठाउँमा यो यस्तो प्रोजेक्टमा न्यू प्रोजेक्ट भनेर गर्नु होला। यो न्यू प्रोजेक्ट गरिसकेपछि यो न्यू प्रोजेक्ट गर्नुभयो, अनि ब्ल्याङ्क प्रोजेक्ट क्लिक गर्नु होला। न्यू प्रोजेक्ट गरेर ब्ल्याङ्क प्रोजेक्टमा के लेख्नु भन्दाखेरि क्रिएट स्लाइड भनेर लेख्नु न, टु क्रिएट स्लाइड भनेर लेख्दा हुन्छ। टु क्रिएट स्लाइड भनेर लेख्न सक्नुहुन्छ। यस्तो आएको छैन भने भन्नु है, भन्न सक्नुहुन्छ। भइराखेको छ सबैजनाको? रेणुका म्याम भएको छ? यस सर, यस सर, यस सर भयो। अरू कीर्तन सर गर्नु भएको छ? ओके गुड।
अरू कसैलाई प्रब्लम छ भने भन्न सक्नुहुन्छ। मैले केही भनेको छैन, न्यू प्रोजेक्ट गर्नु, ब्ल्याङ्क डकुमेन्ट बनाउनु, ब्ल्याङ्क डकुमेन्ट गराइसकेपछि हजुरहरूले यस्तो ब्ल्याङ्क डकुमेन्ट आउँछ। यो कस्तो आएको छैन भने भन्न सक्नुहुन्छ है। अब हजुरहरूले मैले एउटा यहाँ हजुरहरूलाई सिकाउँछु, त्यो सबै उसलाई हटाइदिनुहोस् त। यो आएको कोड छ नि, त्यो कोडलाई सबै हटाइदिनु, कन्ट्रोल ए गर्नु, कन्ट्रोल ए गरेर ब्याक स्पेस चापेर खाली बनाइदिनु त। यो पेजलाई यसरी खाली बनाइदिनु। गराउनु भयो? भयो कि भएको छैन भन्नु त? ओके हजुर, न्यू प्रोजेक्ट पछि के अरे? न्यू प्रोजेक्ट गरेर ब्ल्याङ्क प्रोजेक्ट गर्नु त सर। न्यू प्रोजेक्ट भने ब्ल्याङ्क। अब यसो गर्नुमा सरले नै प्रेजेन्ट गर्नु त। मैले स्टप गरेँ ल, हाम्रो मुरारी सरले नै प्रेजेन्ट गर्नुहुन्छ। ओके, न्यू प्रोजेक्ट गरेर त्यहाँ हजुरले टाइप हान्नु त टु क्रिएट स्लाइड भनेर गर्नु। त्यो सधैँभरिलाई हुन्छ, एकपटक कोड भएपछि हामीले जस्ट रिप्लेसमेन्ट गरिदिने हो। त्यही तरिकाले सबै स्लाइडहरू बनाउँछौँ। टु क्रिएट स्लाइड गर्नु त त्यहाँ टाइप हान्नु, प्रोजेक्ट नेम भनेको छ, नाम हान्नु भनेको छ, टु क्रिएट स्लाइड, SLIDE स्लाइड। तलपट्टि त्यहाँ ई छुटेछ, केही छैन, तलपट्टि CREATE क्रिएट क्लिक गर्नु। यता तलपट्टि क्रिएट गर्नु। क्रिएट गरिसकेपछि अब त्यहाँ आउँदैछ। ओके, सरले त्यो कन्ट्रोल ए गरेर सबै हटाइदिनु त सर। सर हजुर, यो मेरो चाहिँ दुईटा स्क्रिनमा खोले कि म उता PDF तिर जानुपर्छ कि यतापट्टि मात्रै गर्नुपर्छ, किन हो त्यो कसरी मिलाउने भन्नाले केही छैन अहिले तपाईको दुईटा स्क्रिन देखिरहेको छ नि अगाडि। हजुर हजुर, त्यो चाहिँ मेरो सेपरेट देखिरहेको छ कि यो चाहिँ एउटा पहिलो चाहिँ एउटा स्क्रिनमा अनि माथिपट्टिबाट PDF मा गयो भने चाहिँ अर्को स्क्रिनमा गन्छ। त्यसलाई के भन्ने ड्र्याग गर्ने? हजुरको यो बिचमा ड्र्याग गरेर यस्तो यो यतापट्टि ड्र्याग गर्ने छ नि यो बिचमा, त्यहाँबाट मिल्छ होला। नभए अहिलेलाई त्यति यहीँबाटै हेरिदिनु, दुईटा स्क्रिनबाटै हेरिदिनु छुट्टाफुट्टै, त्यसलाई हेरौँला पछि नभए है त सर। ओके, अब म यहाँ एउटा कोड पठाइदिन्छु हजुरहरूलाई यसैको म्यासेन्जरमा। यो म्यासेन्जरमा भन्दा पनि यो यसैको म्यासेजमा चाहिँ मैले एउटा कोड पठाइदिन्छु। सबैले त्यो कोड कपी गरेर त्यहाँ राखिदिनु। हामीले यो कोडहरू जति पनि पाउँछ नेटहरूमा, हजुरहरूलाई अलिक सजिलो टाइपको कोड चाहिँ मैले यहाँ राखेको छु। यो कोड चाहिँ हजुरले टाइप गरिदिनु है त, कपी पेस्ट गरिदिँदा हुन्छ। ओके, मैले त्यहाँ कोड डकुमेन्ट क्लास बिमरदेखि इन डकुमेन्टसम्मको सबै A to Z कपी गरेर त्यहाँ हाल्दिनु। सबै सर? सबै सर। हाम्रो मुरारी सर, हजुरले म्यासेजमा क्लिक गर्नुहोस् त, हाम्रो गुगल मिटको म्यासेजमा। सर यो हाम्रो यो पेजमा पेस्ट गर्ने हो? हजुर, यो सबै कपी गर्नु तल हजुर हजुर, डकुमेन्ट क्लासदेखि है। यो अब यो कोड छ, अरू केही हेर्न पर्दैन है। यो हामीले एकपटक सेभ गरेपछि सधैँलाई हुन्छ स्लाइड बनाउनको लागि। यसमा चाहिँ यसलाई कपी गर्नु सर, कन्ट्रोल C गरेर कपी गर्नु, अनि त्यही अहिले ठाउँमा जानुहोस् त। त्यहाँ कपी गरिसकेपछि अब कन्ट्रोल V गरिदिनु, पेस्ट गरिदिनु। त्यहाँ पेस्ट गरेर अब अरू केही नचलाउने, म अहिले सबै सिकाउँछु। त्यहाँ लाइन नम्बर 10 मा मैले मेरो नाम हाल्नु छ, हजुरको नाम हाल्नु त, विशेष राखेर लाइन नम्बर 10 मा सबैले आफ्नो आफ्नो नाम हाल्नु। ओके, अब हजुरले के गर्नु भन्दाखेरि त्यसलाई रिकम्पाइल गरिदिनु त सर। साइडमा रिकम्पाइल छ, नाम हालिसकेपछि। हजुर हजुर, अब हेर्नु त, मैले यहाँ टपिक
स्लाइड इन लिनक्स भनेर राखेको छु लाइन नम्बर 8 मा। हजुरले कुनै एउटा टपिक दिनुहोस् सर, नेपालीमा लेखिदिँदा पनि हुन्छ। लाइन नम्बर 8 मा गएर त्यहाँ नेपालीको कुनै च्याप्टरको नाम लेखिदिनु त सर। हजुरले अब नेपाली पढाउनुहुन्छ, नेपालीको नाम लेखिदिँदा हुन्छ। अब हजुरहरूले यो PDF डाउनलोड हुन्छ, अर्को स्लाइड बनाउनुलाई यसैलाई एडिट गर्ने क्या, अरू केही गर्नु पर्दैन। अब हजुरहरूको लगइन गरिसकेपछि ओभरलिफमा यही अलरेडी सेभ भइराखेको हुन्छ। ओके, अब त्यसलाई त्यहाँ नाम हान्नुभयो, कविता भनेर हान्नुभयो। ओके, अनि त्यो हजुरहरूले डेट चाहिँ जहिले बनाउनुहुन्छ नि त्यो अटोमेटिक डेट आइदिन्छ। हामीले डेट टाइप गर्नु पर्दैन। लाइन नम्बर 12 मा डेट टुडे छ। अब त्यहाँले लाइन नम्बर 9 मा अरू के लेख्न चाहनुहुन्छ, नमस्ते लेखा छ, अर्को च्याप्टरको नाम अथवा कुनै सब टपिक लेख्न सक्नुहुन्छ। कवितामा कविताको एउटा टपिक होला नि सर, पोएमको कुनै टपिक छ भने एउटा टपिक हान्दिन सक्नुहुन्छ। ओके, अब हजुरले रिकम्पाइल गरिदिनु राइट साइडमा। ओके, अब मैले चाहिँ जस्तो यो टाइटल पेज हजुरहरूले यहीँ सेभ हुन्छ, सधैँ रिप्लेस गरिदिनु सक्नुहुन्छ। यो यही टाइपको फर्मेट रहन्छ। यो कलरहरू चेन्ज गर्नलाई म अहिले पछि सिकाउँछु, टाइम रह्यो भने। नभए हामी कुनै दिन फेरि पछि पनि गरौँला यसको बारेमा। धेरै टाइम चाहिन्छ, अलि झ्याप्रो सिक्न त गाह्रै हुन्छ। तर अहिले म बेसिक कुराहरू यति भए पुग्छ भन्ने टाइपमा सम्म चाहिँ जान्छु। अब त्यहाँ हेर्नु सर, लाइन नम्बर 15, लाइन नम्बर 16 हेर्नु त सर। लाइन नम्बर 16 मा मैले बिगिन फ्रेम बनाएको छु। अब हामीले फ्रेम बनाउँदा जस्तो एउटा स्लाइड बनाउनको लागि बिगिन फ्रेम र इन्ड फ्रेम गर्छौँ। हजुरले त्यो लाइन नम्बर 17 र 16 दुइटै हटाइदिनु त सर। इन डकुमेन्ट चाहिँ चलाउनु हुँदैन। लाइन नम्बर 17 र 16 दुइटै हटाइदिनु त, अरू केही नचलाइकन लाइन नम्बर 17 र 16। ओके, त्यसलाई हटाइदिनु। अब हजुरले रिकम्पाइल गर्नु त कस्तो आउँछ म भनिदिन्छु। रिकम्पाइल गर्नु त यता राइट साइडमा। हेर्नु त तलको स्लाइड देखिएन हो, अनि फ्याकल्टी मेम्बर भनेर तल देखिएको थियो। अब हामीले छुट्टा छुट्टै स्लाइड क्रिएट गर्दै जानु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि अब ब्याकस्ल्यास हान्नु। अनि त्यहाँ माथितिर जस्तो 15 मा छ नि, माथितिरपट्टि एरो छ नि, ब्याकस्ल्यास सरले किबोर्डबाट हान्नु। किबोर्डबाट सर लाइन नम्बर 16 मा त्यो ब्याकस्ल्यास हान्नु त। नभए त्यो गरे नि हुन्छ, नभए लाइन नम्बर 13 को कपी पेस्ट गरिदिनु हुन्छ। त्यसलाई होइन सर, त्यसलाई होइन, 13 लाइन नम्बर 13 लाई कपी गर्नु त। कपी, कन्ट्रोल सी, कपी। 16 मा पेस्ट गरिदिनु। हजुरले पछाडिबाट थोरै हट्दै जानु त, त्यो म आफै आउँछ भनेर म देखाउन खोजेको हो कि सरलाई। त्यो बिगिन या ब्याक स्पेस गर्दै जानु त। फ्रेमको ब्राकेट छ नि, त्यो आफै आउँछ के। हजुरहरूले बिगिन फ्रेम हान्नु, ब्याक स्ल्यास हानिसकेपछि आफै आउँछ। अझै तल जानु त, यसमा अझै ब्याक आएन, अझै आउनु पर्ने हो। यहाँ मेरो कम्प्युटरमा सिधै आउँछ। यसो गरिदिनु, त्यो हटाइदिनु त सबै, कन्ट्रोल 16 सबै हटाइदिनु त। अनि कन्ट्रोल भी गरिदिनु, इन्टर गरेर कन्ट्रोल भी नै गरिदिनु। त्यो आफै आउनु पर्ने हो। इन्टर गर्नु त सर एकलट, कन्ट्रोल भी गरिदिनु। अनि फेरि तलतिर जानु। बिगिन भइसकेपछि इन्ड हुनु पर्यो। इन्ड होइन 16 मै, इन्ड डकुमेन्ट नचलाउने, 16 पछि इन्टर गरिदिनु सर। 16 पछि इन्टर, हजुर। अब त्यहाँ पनि बिगिन भइसकेपछि इन्ड हुनु पर्यो। 15 लाई कपी गरिदिनु। अब जस्तो स्टार्ट भएपछि इन्ड हुनु पर्यो नि, त्यही भन्न खोजेको के। कन्ट्रोल त्यसलाई नि पेस्ट गरिदिनु सर। अब 16 पछि इन्टर गरिदिनु त। हामी त्यो बिगिन फ्रेम भित्र लेख्नु पर्यो। अब अर्को बक्स बनाउनु पर्यो क्या, एउटा बक्स सकियो। अब यहाँ हजुरले के लेख्नु पर्यो भन्दाखेरि ल बुधामा लेख्नु पर्यो। बुधा भन्नाले आई टम जस्तो पोइन्ट बनाएर लेख्नु पर्यो। हजुरले पोइन्ट बनाएर लेख्नको लागि के गर्नु भन्दाखेरि ब्याकस्ल्यास टाइप गर्नु। माथितिर जस्तो एउटा एरो के सर, यस्तो छड्के एरो, ब्याकस्ल्यास, त्यसलाई टाइप गर्नु त। त्यो किबोर्डमा छ होला सर। त्यो होइन, ठ्याक्क माथितिर बिगिनको अगाडि छ नि एउटा एरो। मेरो फोन समस्या भयो। ओके, त्यो आयो ल। हजुरले त्यहाँ हान्नु, आइटम हान्नु, ITEM, आइटम। यसो गर्नु न, त्योभन्दा अगाडि यसो गर्नु, बिगिन गर्नु त। बिगिन गर्नु त। अब यहाँ धेरै अप्सनहरू छन्। बिगिन BEGIN, बिगिन। अब हेर्नु त तलपट्टि सबै आइदिन्छ। त्यहाँ हामीलाई के चाहिएको। अब कर्ली ब्राकेट स्टार्ट गर्नु त, त्यसपछि आफै आइन्छ है बिगिन।
एउटा कर्ली ब्राकेट स्टार्ट गर्नु शिफ्ट र त्यो कर्ली ब्राकेट स्टार्ट गर्नु सर ओके त्यहाँ बिगिन आई हान्नु त तलबाट आफै आउँछ आइटमाइज तलतिरपट्टि क्लिक गर्दै हुन्छ बिगिन आइटमाइज भनेर आयो हेर्नु त माउस पोइन्टरले क्लिक गर्दिनु ओके बिगिन आइटमाइज भएपछि इन्ड आइटमाइज पनि आफै आइदियो हेर्नु त हजुरले टाइप गर्नु भएको थिएन नि सर हो अब त्यहाँ आइटममा चाहिँ हजुरले ल नेपालीमा कुनै बुदा लेखिदिनु ल नेपालीमै कन्भर्ट गरेर ल्याङ्ग्वेज कन्भर्ट गरेर नेपालीमा के लेखिदिनु त ल एउटा के लेखिदिनु ल ल्याङ्ग्वेज एउटा सेन्टेन्स लेखिदिनु अलि लामो गराइदिनु न त्यहाँ हेर्न पनि सजिलो होला थरे एक दुईवटा शब्द थप्दिनु न ओके प्रशिक्षणकै कहाँ राखिदिनु न सर प्रशिक्षणकै कुराहरू जस्तो हजुरहरूलाई त्यो स्लाइड बनाउँदा अब यही प्याटर्नमा सबै बनाउन सकिन्छ है पछि एडिट गरिदिने पिडिएफ हामीसँग भइहाल्छ पछि यसैलाई एडिट गरिदिने ओके अब हजुरले माथि रिकम्पाइल गरिदिनु सर रिकम्पाइल ओके हेर्नु त तलपट्टि यहाँ आयो यसमा चाहिँ नेपाली फन्ट सपोर्ट गर्दो रहेनछ जस्तो लाग्यो सर हो आउनु पर्ने हो बिगिन आइटमाइज इन्ड आइटमाइज भनेपछि आउनु पर्ने नेपाली फन्ट चाहिँ अनलाइन भएर गरेन कि त्यहाँ इङ्ग्लिस हान्नु त सर के ल हटाइदिएर इङ्ग्लिसमा हान्नु त त्यो सिस्टममै इन्स्टल भएको भए हुन्छ होला त्यसलाई इङ्ग्लिसमा हान्दिनु त सर सबै हटाइदिएर ओके केही हान्दिनु त इङ्ग्लिस नेपालीमा भयो सर नेपाली आयो हजुर ल्याङ्ग्वेज चेन्ज गर्नु भएन हजुरले सर ल ठिक छ द सेलिब्रेसन कलेज कोएड ओके अब त्यसलाई रिकम्पाइल गरिदिनु त सर ओके द सेलिब्रेसन कोएड आयो अब तल्लो स्लाइडमा जस्तो टाइटल राख्नु पर्यो सर जस्तो यसको त टपिक केही छैन यो स्लाइडमा हो सर अब त्यहाँ हेर्नु त लाइन नम्बर 16 को बिगिन फ्रेम गरेका थियौँ नि त्यहाँ एउटा कर्ली ब्राकेट स्टार्ट गर्नुहोस् त त्यस पछाडि एउटा कर्ली ब्राकेट स्टार्ट गर्नु त अब त्यहाँ हान्दिनु के हान्दिनुहुन्छ टपिक गोठाटार हान्नुहुन्छ कि कुनै एउटा टपिक हान्दिनु सर त्यहाँ एउटा टपिक हान्नु त ओके ल अब त्यसलाई रिकम्पाइल गरिदिनु त टाइटल आउँछ ओके हेर्नु त समाज सेवा भनेर आयो सर अब यसमा अर्को बुदा थप्नु पर्यो जस्तो त्यहाँ आइटम छ नि लाइन नम्बर 18 पछि इन्टर गर्नु त सर लाइन नम्बर 18 पछि त्यहाँ माथितिर जस्तो छ नि आइटम लेखेको छ नि त्यस्तै गराएर आइटम लेख्नु भइसक्यो है त्यस्तै गराएर आइटम लेख्नु आइटिएम आइटम अब त्यहाँ छड्दिनु बाहिर क्लिक गरिदियो हुन्छ ल आइसकेको छ बाहिर क्लिक गर्नु त त्यहाँ ओके आइटम पछि त्यहाँ फेरि अझ एउटा ब्याकस्ल्यास दिनु त सर मैले त्यहाँ थोरै कलरमा लेख्न सिकाउँछु स्पेस दिनु आइटम पछि स्पेस दिनु अनि फेरि ब्याकस्ल्यास हान्नु अनि COLOR कलर COLOR कलर अब त्यहाँ माथितिर आयो नि क्लिक गरिदिनु त टपमा कलर कर्ली ब्राकेट आएको छ नि त्यसलाई क्लिक गरिदिनु त्यसलाई कलरको बिचमा त्यहाँ रेड हान्दिनु त्यो कर्ली ब्राकेटको बिचमा रेड हान्दिनु अब होइन स्मलमा लेखिदिनु सर सबै क्यापिटल आर नहान्नु ल बाहिर गएर लेखिदिनु अब कुनै अर्को कलर रेड भन्दा बाहिरपट्टि स्पेस दिएर अब त्यहाँ के टाइप गरिदिनु फेरि ब्याकस्ल्यास पर्दैन अब एउटा कुनै बुदा टाइप गर्नु सेलिब्रेसन कोएड भयो सिबी चाहिँ सबैले सिक्नुभयो यो चाहिँ झ्याउला जस्तो छ धेरैजनालाई ओके
ल यसलाई चाहिँ अब रिकम्पाइल गरिदिनु सर। अलिअलि आइडिया भयो कि जस्तो भयो क्या सर, त्यही भएर। ल हेर्नु त कागेश्वरी मनोहरा। अब यही अनुसार हामीले सबै चेन्ज गर्न मिल्छ। हजुरले अब पछि यही overleaf.com गइसकेपछि हजुरले के देख्न सक्नुहुन्छ भन्दाखेरि टु क्रिएट स्लाइड भनेर देख्न सक्नुहुन्छ सर हजुरले। अब यस्तै अर्को फ्रेम थप्नुलाई के गर्नुहुन्छ सर? ल भन्नु त मुरारी सरले। अर्को थप्नुलाई फेरि बिगिन फ्रेम र इन्ड फ्रेम थप्न पर्यो 21 पछि। यहाँ क्लियर गर्नु पर्यो हैन? हजुर कपी गरे हैन? त्यो होइन, आइटमाइज होइन, बिगिन फ्रेम चाहियो क्या। 22 पछि गएर 16 को हैन त? 16 को बिगिन फ्रेमसम्म मात्र कपी गर्नु। तल प्रोग्रामिङ जस्तो रहेछ सर, गाह्रो छ। होइन यो फेरि कोड चाहिँ यही हुन्छ, त्यही यो सिबीहरू छ। अब हायर लेभललाई चाहिँ अलि प्रोग्रामहरू केही गर्नु पर्दैन, बाइन्ड हो। HTML फर्मेटमा रहेछ। हजुरले त्यहाँ बिगिन फ्रेम त्यहाँ लर पेस्ट गर्नु भयो, त्यसलाई नगर्नु त कन्ट्रोल जेड गर्नु त सर। त्यहाँ होइन, इन्ड फ्रेम पछि हो, तलतिर हो। यो जान्नेपछि देवकी म्याम डाइरेक्ट इन्जिनियर भइन्छ है। 22 पछि कन्ट्रोल भी गर्नु सर। हजुरले अझ के हो भन्दाखेरि त्यसलाई हटाइदिनु त 23 सर। मैले अझै सजिलो गराउन खोजेको कि ऐनेदेखि त्यसलाई ब्याक स्ल्यास गरी सबै हटाइदिनु त। पस्नु है, इन फ्रेम पछि तलतिर जानु, इन्टर गर्नु। हजुरले ब्याक स्ल्यास चाप्नु, बिगिन बी हान्नु त, बिगिन BGIN नै हान्नु त। बिगिन फ्रेम भनेर आउनु पर्ने हो क्या आफै। यफ हान्नु, अब त्यहाँ यफ हान्नु त। यफ आयो त्यहाँ हेर्नु त, मात्र फ्रेम क्लिक गरिदिनु। लास्टमा छ हेर्नु त, त्यही आइसकेको छ मात्र, त्यहाँ क्लिक गरिदिनु। त्यही बिगिन फ्रेम भइसकेपछि इन फ्रेम पनि आयो। अब त्यो टाइटल हान्दिनु सर। अब सकियो है, 2 मिनटमा अब हाम्रो सकियो सबै। त्यहाँ टाइटल हान्दिनु, त्यो फ्रेम टाइटल लेखेकै ठाउँमा हान्दिनु सर। त्यसलाई हटाइदिनु, त्यसलाई नेपालीलाई हटाइदिनु त। त्यो फ्रेम टाइटल लेखेकै ठाउँमा लेखिदिनु, ब्याक गरेर एउटा टाइटल लेखिदिनु त्यहाँ। अब तलतिर त्यही अनुसार अब अर्को फेरि रिकम्पाइल गरिदिनु त सर। ओके, अब हाम्रो नयाँ स्लाइड आयो। अब यहाँ म्याथ टाइप गर्ने इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने गरौँ, नभए नेक्स्ट डे गरौँ। सर के गर्ने भन्नु त? अब यहाँ सामग्री कहाँ हाल्नु त? अब के लेख्ने कुरा बुझाएको कहाँ सबै हालियो, हालियो। अब माथिबाट हेर्दै त्यही तरिकाले लेख्दै तल ल्याउँदै गर्ने। त्यहाँ के चाहियो त? सुरुमा बिगिन आइटमाइज चाहियो। हाम्रो 17 मा थियो सर। हाम्रै सजिलो जस्तो लाग्यो मलाई त पहिले बुझाएको। अब यसमा यस्तो छ सर, होइन त्यो त सजिलो छ, तर यसमा चाहिँ हामीले म्याथ इक्वेसनहरू अनि यो पेपरहरू इन्टरनेसनल जर्नलहरूमा निकाल्नलाई मैले सुरुमै भनेको थिएँ, हाम्रो यो हायर लेभलहरूको लागि काम लाग्छ भनेर भनेको सर। यो हायर लेभलहरूको लागि अब म्याथ इक्वेसनहरू टाइप गर्नको लागि। ओके ठीक छ सर, हुन्छ। ल एकदम यो हेर्दा पनि राम्रो गजबको हो हैन, तर अलिकति झमेला चाहिँ रहेछ सुरुमा होला, सायद त्यही भएर होला। सुरुमा हो। सागर सर के गर्ने? म्याथ इक्वेसनमा कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने जाउँ, हामी त गरिसकेका छ पहिला हैन, त्यही पनि कोही इन्ट्रेस्टेड। यसो गरौँ न सर, अब यो फेरि एक दिन हामी फेरि एकचोटि बैठक गर्छौँ, अनि त्यस बैठकमा फेरि त्यसमा राखौँला। र अब अन्तिममा आज हामी यो द सेलिब्रेसन कोएड स्कुलको दोस्रो दिनको यो अनलाइन प्रशिक्षण कार्यक्रम समापन गर्ने काममा छौँ। र समापन गर्नको लागि इन्दिरा अर्याल म्याम आइसक्नु भएको छ। म यो हिजो र आज दुवै दिनमा प्रेजेन्टेसन दिने 7 जना साथीहरूलाई पनि व्यक्तिगत तर्फबाट पनि म धन्यवाद दिँदै केही स्कुलको तर्फबाट रिमार्क्स सहित इन्दिरा अर्याल म्यामलाई यो क्लोजिङ सेरेमनीलाई अगाडि बढाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू म्याम, थ्याङ्क यू। ओके म्याम कता जानुभयो? ओके इन्द्र म्याम। Sagar sir, just a minute, okay? My camera is off. I'm going to on it.
Thank you, Sagar sir. Thank you, everyone who has presented, and thank you all the participants. Very passionately people are taking the training. Really very wonderful and fruitful training yesterday's and today's. Today's Khavendra sir, Visheshwar sir, Murari sir presentation was also really good. Everyone's presentation was good. Murari sir, I stayed for a while. I was also there. Khavendra sir also I stayed. Visheshwar sir also I stayed, but just now I had been outside for 1 hour. I came back anyway. I could not learn fully, but it was fruitful. It will be fruitful to the all teachers in the teaching profession. It's really good. As today's day has been very fruitful to we all. Thank you so much all the presenters. Thank you so much all the participants. Hope this will be more applicable in your teaching field. Thank you, Sagar sir, for arranging this all. Thank you so much, everyone. Thank you. Stay safe. Have a good evening. Bye-bye.